जब केही नयाँ नयाँ खानेकुरा ट्राई गर्न मन लाग्छ नि त्यसपछि बन्छ एउटा नयाँ रेसिपी। नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। यसपालि हामी कुरमुरे साधेर बनाउने छौं। यो साधेको कुरमुरे निकै नै मिठो पनि रहनेछ र बनाउनको लागि एकदमै सजिलो चटपटे स्वाद भएको कारणले गर्दा हामी धेरैलाई मन पर्ने कुरा पनि हो। आज यो रेसिपी तपाईहरुको बीचमा शेयर गर्न खोजिरहेको छु। मलाई आशा छ तपाईहरुलाई पक्कै पनि मन पर्नेछ। च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस् र नोटिफिकेसन बेललाई प्रेस गर्नुस्। फेसबुक इन्स्टाग्राममा पनि फलो गर्नलाई नभुल्नु। अब चाहिँ बनाउन तर्फ लागौं। यो चाहिँ मैले कुरमुरे 1 प्याकेट जति लिएको छु, जसलाई चाहिँ मैले खोलेर यसरी राखी पनि सके। एउटा बलमा मैले यो कुरमुरे सबैलाई राखिदिए। अब यसमाथिबाट अलिकति हरियो खुर्सानी राखिदिएको छु। काँक्रोलाई राखे। सबै लाम्चो लाम्चो खालको साइजमा काट्ने। यो चाहिँ प्याज हो। प्याजलाई मैले काटेर यसरी एक वटा भाग निकालेको छु र थोरै धनियाको पातलाई पनि राखिदिए। अलिकति टमाटरलाई पनि लाम्चो तरिकाले काटेर राखे र यसमा थोरै स्वाद अनुसारको नुन पनि राखिदिए र लगत्तै अलिकति चाट मसला पनि राखिदिए। अप्सनल हो चाट मसला चाहिँ, र अलिकति कागती पनि राखिदिने। यतिको सामग्रीहरू भइसकेपछि यसलाई यसरी अब चलाइदिने। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ लेख्नलाई पक्कै नभुल्नुहोला। यस्तो तरिकाले मिक्स मज्जाले गर्दै चलाउने, निकै नै मिठो बन्ने र थोरै समयमा पनि यो बन्ने हुनाले धेरै रेसिपी सायद यो बेस्ट पनि हुन सक्छ। र यतिको भएपछि लगभग हाम्रो कुरमुरे साधेर तयार पनि भइसकेको छ। मैले चाहिँ यसलाई यस्तो तरिकाले सर्भ गरेको छु। साधेको कुरमुरे निकै नै मिठो जब यसलाई खाएर बनाइयो। थोरै फरकपना स्वाद भएको कारणले गर्दा एकदमै मन पनि परेको थियो। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? मन परेको छ भने भिडियोलाई लाइक गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नुस्, फेसबुक इन्स्टाग्राम सजिलो किचनको रूपमा फलो गर्नलाई पक्कै नभुल्नुहोला। अर्को नयाँ रेसिपी अझै मिठोसँग पक्कै लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।